रेडियो कान्तिपुर रेडियो राष्ट्रको नमस्कार। कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। इजलास स्थगित भएन र हेर्न नभ्याउने भनिएन भने आज सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान सम्मत थियो कि थिएन भने प्रारम्भिक सुनवाई गर्नुपर्नेछ। केही निवेदनमाथिको सुनवाई गर्ने इजलासको नेतृत्वमा रहने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिलेसम्मकै कठोर नैतिक संकटमा पर्नुहुनेछ, किनभने उहाँले आफैमाथि पनि कारण देखाउ आदेश जारी गर्नुपर्नेछ। निवेदक मध्येका एक अधिवक्ता ओमप्रकाश अर्यालले दर्ता गरेको निवेदनमा संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र सदस्य रहेका प्रधान न्यायाधीशलाई पनि विपक्षी बनाइएको छ। यस अर्थमा आजको इजलासमा पेश हुने मुद्दा प्रधान न्यायाधीश जबरा विरुद्ध समेत हो। आफू विरुद्धको मुद्दा आफैले हेर्न हुँदैन भन्ने प्राकृतिक न्यायको सिद्धान्त हो। त्यसैले प्रधान न्यायाधीश जबराले स्वयं सो इजलासको नेतृत्व गरे त्यो प्राकृतिक न्यायको सिद्धान्त प्रतिकूल हुनेछ। पूर्व न्यायाधीश केशरीराज पण्डितका विचारमा संविधानको संरक्षकको भूमिका समेत भएको र न्यायपालिकाको नेतृत्वमा रहेको व्यक्तिले आफू कस्तो ठाउँमा जाँदैछु र त्यसको कानूनी वैधता के हो भनेर हेक्का राख्नुपर्ने बताउनुभयो। पण्डितले कान्तिपुरसँग भन्नुभयो, हिजो पनि मैले थाहा पाइन, म उपस्थित भइन भनेर संवैधानिक परिषदकै सदस्यले मुद्दा हाल्दा सर्वोच्च अदालतको सिफारिस उल्टाएर निर्णय बदर गरेको स्थिति थियो। त्यति त बुझ्नुपर्ने हो। संविधान अनुसार नै पद रिक्त भएको र अध्यादेश मार्फत त्यसलाई झनै अधुरो बनाइएको अवस्थामा आफू जान हुने हो कि होइन भन्ने विचार भएको भए पनि हुने थियो। संविधानमा प्रधानमन्त्रीको अध्यक्षतामा प्रधान न्यायाधीश सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र विपक्ष दलको नेता रहेको संवैधानिक परिषदको परिकल्पना छ। हाल उपसभामुख पद रिक्त छ। संविधानमा भएको व्यवस्था ऐनबाट संकुचित बनाउन मिल्दैन भन्ने जो कोहीले बुझ्ने विषय हो। ऐनमा भएको व्यवस्था समेत संकुचित हुने गरी जारी गरिएको अध्यादेशका आधारमा बसेको संवैधानिक परिषदमा प्रधान न्यायाधीश जबरा सहभागी हुनुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रतिनिधि सभा विघटनको मुद्दालाई संवैधानिक इजलासको साटो वृहत पूर्ण इजलासमा सुनवाई गर्नुपर्ने सुझाव दिएका छन्। पूर्व न्यायाधीश बलिराम कुमारको निधनमा शोक प्रस्तावबारे निर्णय गर्न आयोजित बैठकमा न्यायाधीशहरूले इजलासको स्वरूपबारे प्रश्न उठाएका हुन्। निर्वाचन आयोगले नेकपाका दुवै पक्षले पार्टीमा गरेको आन्तरिक परिवर्तनलाई दल दर्ता किताबमा अभिलेखीकरण गर्न अस्वीकार गरेको छ। दुवै पक्षले आयोगमा उपलब्ध गराएका कागजात कानूनी प्रक्रियाभित्रबाट नआएकाले उनीहरूले उपलब्ध गराएका चिठीपत्र र जानकारीकै आधारमा मात्र पार्टी संरचनागत हेरफेरको विवरण अभिलेखीकरण गर्न नसकिने आयोगले उल्लेख गरेको छ। यही कुरा उल्लेख गर्दै आयोगले हिजो दुवै पक्षलाई ऐन नियम र पार्टीको विधान अनुसार विवरण पठाउन पत्राचार गरेको छ। आयोगले दुवै पक्षलाई एकै खालको पत्र पठाएर यस्तो जानकारी गराएको हो। आयोगले त्यसमा राजनैतिक दल सम्बन्धी ऐन, नियमावली र पार्टीको विधान अनुसार आवश्यक सुधार सहितको विवरण पठाउन 7 दिनको समय सीमा प्रदान गरेको छ। पौष 5 मा प्रतिनिधि सभा विघटन भए यता प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा माधव कुमार नेपाल पक्षले आयोगमा एकले अर्कोलाई कारवाही गरेको भन्दै पत्राचार गरेका छन्। ओली पक्षले पार्टीको विधान संशोधन गरेर केन्द्रीय समिति विस्तार गरेको, अर्का अध्यक्ष दाहालको कार्यकारी अधिकार खोसेको, पार्टीको औपचारिक पत्राचारमा एउटै अध्यक्षको हस्ताक्षर हुने व्यवस्था गरेको जस्ता जानकारी आयोगलाई गराएको छ। त्यस्तै पार्टी प्रवक्ता परिवर्तन गरिएको जानकारी पनि ओली पक्षले गराएको छ। ओली पक्षले 441 केन्द्रीय सदस्य समितिलाई विधान संशोधन गरेर 1179 पुर्याएको छ। त्यसमध्ये 556 जना अध्यक्षले मनोनित गरेको जस्ता विवरण पनि आयोगमा पठाएको छ। दाहाल नेपाल पक्षले पार्टी अध्यक्ष ओलीलाई अनुशासनको कारवाही गरी हटाएको तथा सो स्थानमा वरिष्ठ नेता माधव कुमार नेपाललाई अध्यक्ष बनाइएको जानकारी आयोगलाई दिएको छ। दुवै पक्षले अलग अलग केन्द्रीय समिति बैठक गरेर पार्टीमा भएको हेरफेर दल दर्ता किताबमा अभिलेखीकरणका लागि आयोगलाई अनुरोध गरेका थिए। नेकपा विभाजनको असर केन्द्र, प्रदेश र जिल्ला हुँदै ओडा तहसम्म पुगेको छ। कानूनी रूपमा आधिकारिक विभाजन भइ नसके पनि प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहबीच आफ्नो पक्षमा कार्यकर्ता तान्ने अभियान भने तीव्र भएको छ। दुवै समूहले आफ्नै पकड भएको दावी गरिरहेका छन्। पार्टीको माथिल्लो तहमा पुगेका नेताहरू समूहमा खुले पनि तल्लो तहका नेता कार्यकर्ता भने निर्वाचन आयोगबाट पार्टी आधिकारिकता पर्खिरहेका छन्। बझाङमा समुदाय स्तरमा प्रभाव राख्ने नेकपा कार्यकर्ताको
ठूलो हिस्सा जता सूर्य चिन्ह उतै समर्थन गर्ने मानसिकताका साथ पर्ख र हेरको अवस्थामा देखिएका छन्। जिल्लाबाट पार्टीको माथिल्ला पदमा रहेकाहरूले भने किता क्लियर गरिसकेका छन्। विघटित प्रतिनिधि सभा सदस्य भैरव सिंह, आशा कुमारी विक, संविधान सभा सदस्यहरू मान प्रसाद खत्री, अफिलाल ओखेडा, जिल्ला समन्वय समिति प्रमुख खड्ग बहादुर खड्का र अनेरा सबिउका केन्द्रीय संयोजक ऐन महर लगायतले ओली समूहको खुलेरै समर्थन गरिरहेका छन्। पूर्व वन मन्त्री भानुभक्त जोशी, संविधान सभा सदस्य जनक बहादुर बुढा, नेकपा केन्द्रीय सदस्य देवराज रेग्मी, नेकपा जिल्ला कमिटी अध्यक्ष मीनबहादुर कुँवर लगायत दाहाल नेपाल समूहमा खुलेका छन्। प्रमुख प्रतिपक्षी दल बन्ने होडबाजी प्रदेश 2 मा नेकपाका दुवै समूह प्रदेश सांसद तानातानमा लागेका छन्। दल विभाजनसँगै संकटमा परेको प्रमुख प्रतिपक्षीको हैसियत जोगाउन नेकपाका ओली तथा दाहाल नेपाल समूह तटस्थ सांसदहरूलाई आफ्नो पक्षमा तान्न सक्रिय बनेका हुन्। विभाजनपछि प्रमुख प्रतिपक्षी दल बन्न आवश्यक बहुमत दुवै समूहसँग छैन। नेकपा संसदीय दलका नेताबाट हटाइएका ओली समूहका प्रदेश सांसद सत्यनारायण मण्डलले दाहाल नेपाल समूहलाई प्रमुख प्रतिपक्षी बन्न नदिने बताउनु भयो। नेता मण्डलले कान्तिपुरसँग भन्नुभयो, ओली समूहलाई समर्थन गरेका प्रदेश सांसदलाई पदको लोभ दिएर तान्ने खेल भइरहेको छ। पार्टी फुटेपछि संसदीय दल फुट्ने त स्वाभाविक हो, तर नेकपा प्रदेश 2 को प्रमुख प्रतिपक्षी दल बन्न सक्दैन, बन्न पनि दिइन्न। बरु कांग्रेसलाई प्रमुख प्रतिपक्षी दल मान्न तयार रहेको उहाँको भनाइ थियो। प्रदेश 2 मा जनता समाजवादी पार्टी जसपाको बहुमत 55 सांसदको सरकार छ। नेकपाका 32 सांसद छन्, तर नेकपा फुटसँगै 19 सांसद रहेको कांग्रेस प्रमुख प्रतिपक्षी दल बन्ने सम्भावना छ। नेकपा दाहाल नेपाल समूहले 17 सांसदको हस्ताक्षर सहित संसदीय दलको नेताबाट ओली समूहका मण्डललाई हटाएर शत्रुघ्न महतोलाई चुनिसकेको छ, तर उसले आफ्नो पक्षमा 19 सांसद रहेको दावी गर्दै आएको छ। नेकपाका प्रदेश सांसद मदन सेन श्रीवास्तव र नागेन्द्र राय यादवलाई दाहाल नेपाल समूहले प्रलोभनमा पारेको मण्डलले आरोप लगाउनु भयो। श्रीवास्तव र यादव दाहाल नेपाल समूहमा लागे पनि हालसम्म कतै नखुलेका सांसद दिलीप शाह र फुलिया देवी ओली समूहमै आउने मण्डलले दावी गर्नुभयो। नेकपा नेता वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीले पार्टीमा धेरै विवाद उत्पन्न गराएको बताउनु भएको छ। उहाँले पार्टीमा अल्पमतमा परेका बेला प्रधानमन्त्री नै भए पनि नेताले राजीनामा दिनुपर्ने तर्क गर्नुभयो। राष्ट्रिय सभा बैठकमा हिजो गौतमले भन्नुभयो, राजीनामा दिएर भए पनि पार्टी जोगाउने अवसर ओलीका लागि थियो। म भए अविश्वासको प्रस्ताव दर्ता हुनु पूर्व नै राजीनामा दिन्थे। राजीनामाबाट आफूले मेहनत गरेर बनाएको पार्टी जोगिन्थ्यो, पार्टी र सरकारको सम्बन्ध राम्रो बन्थ्यो, मुलुकमा उदाहरण पनि पेश हुन्थ्यो। नेता गौतमले आफू प्रधानमन्त्री ओलीको कटु आलोचक रहेको उल्लेख गर्दै उहाँको कार्यशैली सुधार्न धेरै सुझाव दिँदै आएको बताउनुभयो। प्रतिनिधि सभा विघटनलाई सुरुमा आफूले पनि असंवैधानिक भनेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अदालतको संवैधानिक इजलासमा पेश भएपछि अब यसलाई असंवैधानिक भन्न मिल्दैन। जनताको बहुदलीय जनवादको आफू व्याख्याता भएको दावी गर्दै गौतमले मदन भण्डारी पछि सबैभन्दा धेरै लेख्ने, बेल्ने र प्रशिक्षण दिने काम आफूले गरेको उल्लेख गर्नुभयो। नेकपा पुष्पकमल दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले पार्टीभित्र केपी बा प्रवृत्ति विरुद्ध आफूहरूले संघर्ष गरेको तर आफ्ना कुराहरू राख्ने ठाउँ समेत नपाएको बताउनु भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध हिजो नेकपा दाहाल नेपाल समूहले नागरिक समाजसँग गरेको अन्तर्क्रियामा उहाँले आफूले सरकार सञ्चालन गर्ने विषयमा प्रश्न उठाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीले खेदो खनेको जानकारी दिनुभयो। नागरिक समाजका केही अगुवाले प्रतिनिधि सभा गठनमा ओलीसँगै नेकपाका अन्य नेताहरू पनि जिम्मेवार रहेको टिप्पणी गरेपछि नेता नेपालले आफ्नो पीडा सुनाउनु भएको थियो। नेता नेपालले सरकार सञ्चालन र तौर तरिकामा आफूहरूलाई चित्त नबुझेपछि संसदमा कुरा उठाएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, केपी ओली प्रधानमन्त्री भइसकेपछि 2075 कार्तिकमा सरकार सञ्चालन र तौर तरिकाप्रति असन्तुष्ट भएर नै संसदमा बोलेको थिए। मेरो देशै डुब्न लाग्यो, किनारा लगाइदेऊ, माझी छ कि कोही यो देश बचाइदेऊ भने बापत ओलीले मलाई खेदेको खेदै गरेको उहाँले
उल्लेख गर्नुभयो। नेपालले जनताका पीडा र समस्यालाई पार्टीमा छलफलको विषय बनाए पनि छलफल नै नगरिएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, पार्टीको वेदना कहाँ सुनाउने, आफ्नै वेदना छ, पीडा छ र तपाईहरूको पीडा र हाम्रो पीडा एक ठाउँमा आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्पष्ट दृष्टिकोण राख्न नसक्नु र अनिर्णयको बन्दी बन्नु नेपाली कङ्ग्रेसको चरित्र जस्तै भएको छ। आगामी फागुन 7 देखि 10 गतेसम्म 14औं महाधिवेशनको मिति घोषणा गरेको कङ्ग्रेसले केन्द्रीय समितिबाट निर्णय गराएरै महाधिवेशनका प्रारम्भिक चरणका मतदाता क्रियाशील सदस्यता वितरण र नवीकरणका लागि फेरि एकपटक म्याद थपेर माघ मसान्तसम्म पुर्यायो। यो निर्णयको सिधा अर्थ हो कङ्ग्रेसको महाधिवेशन समयमै हुन्न। तर सोही बैठकबाट कङ्ग्रेसले महाधिवेशनको नयाँ मिति घोषणा गर्ने आवश्यकता ठानेन। मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमलाई देखाएर कङ्ग्रेस महाधिवेशन सार्न चाहन्छ, तर त्यही निर्णय पनि समयमै गर्न सकिरहेको छैन। कार्यतालिका अनुसार काम सम्पन्न भएको भए यति बेला नेपाली कांग्रेस जिल्ला अधिवेशन सकेर 14औं महाधिवेशनको तयारीमा हुन्थ्यो। तर महाधिवेशनको प्रथम चरणको मतदाता रहने पार्टीको क्रियाशील सदस्यता टुङ्ग्याउनै सकस भएपछि फागुन 7 देखि 10 गतेसम्म काठमाडौँका लागि तय भएको महाधिवेशन नहुने भएको छ। गएको आइतबार कांग्रेस केन्द्रीय समितिले नै क्रियाशील सदस्यताको नवीकरण र वितरणका लागि माघ मसान्तसम्मको समय उपलब्ध गराएपछि महाधिवेशन यसअघि तोकिएको मितिमा नहुने निश्चित भएको हो। कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, अब सक्रिय सदस्य आइसकेपछि हाम्रो अन्तिम सक्रिय सदस्यताको नामावली प्रकाशित हुन्छ। सक्रिय सदस्यता टुङ्ग्याउने नै मूल चुनौती हो। यसको आधारमा मलाई लाग्छ अब फागुनमा नसक्ने परिस्थिति बनिएको छ। केही समयहरू लिएर यो सम्पन्न हुन्छ, तर हाम्रो संवैधानिक व्यवस्था जुन चाहिँ भाद्रसम्म छ त्योसम्म सायद हामीले पुग्नु पर्दैन। तर विवादित जिल्ला मध्येका एक सिन्धुपाल्चोकका सभापति विकास लामा निर्वाचन समिति र पार्टीको नेतृत्व समस्या समाधानमा गम्भीर नदेखिनुका साथै महाधिवेशन समयमै गर्ने मनसायमा नरहेको आरोप लगाउँछन्। उहाँहरूले सिन्धुपाल्चोकको पक्कै खोल्नु भएको छैन। विवाद भन्छ कुन निर्देशिकाको कुन धारासँग कुन पालिकाको समायोजन बाँधियो भन्ने कुरा त तर्क चाहियो नि त। निर्वाचन समितिमा त्यो कुनै तर्क छैन। निर्वाचन समितिको यो नियत खराब भएको हुनाले सिन्धुपाल्चोकको यो विवाद भन्दा पनि समायोजन गर्ने प्रयास नगरेको भन्छ। अधिवेशन लम्ब्याउनका लागि लिङ्गरिङ गर्नका लागि चाहिँ समायोजन नहेरेको अवस्था हो, विवाद चाहिँ होइन। सिन्धुपाल्चोकसँगै 12 र सप्तरीमा समायोजनको प्रक्रिया टुङ्गिन सकेको छैन। यसको असर क्रियाशील सदस्यता नवीकरणको म्याद थप हुँदै पार्टीको महाधिवेशनसम्म परिसकेको छ। मुलुककै परिस्थिति राजनीतिक रूपमा बिग्रिएका बेला पार्टीको महाधिवेशन समयमै सम्पन्न गर्न नसकेको भनेर दोषारोपण गर्न नहुने र यस्ता कुरा गौण हुने तर्क छ केन्द्रीय सदस्य सरिता प्रसाईको। अब अस्तिकै बैठकले गर्ने भने चाहिँ देशको परिस्थिति यो उत्पन्न भएको कारणले अलिकति त्यो कुरा डाइलेट भयो। अब आउने मिटिङमा गर्ने भनेको छ महाधिवेशनको कुरा। कांग्रेस नेतृत्व फागुनमा महाधिवेशन हुन्न भन्नेमा कुनै दुविधामा छैन। तर प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेकाले आगामी महाधिवेशन कहिले गर्ने भन्नेमा उसमा अन्यल छ। वैशाखमा चुनाव भए महाधिवेशन भदौमा सार्नुको विकल्प कांग्रेससँग छैन। त्यसैले मिति पहिला घोषणा गरेर फेरि सार्न नचाहने मुडमा कांग्रेस छ। पुनः सहमहामन्त्री डाक्टर महत, केही दुविधा छैन, केही समस्या छैन। अहिले 3 दिनको हाम्रो यो वार्ड तहसम्मको चाहिँ कार्यक्रम हो। अब जन वार्ड तहमा साथीहरू चाहिँ क्रियाशील हुँदाखेरि सक्रिय सदस्यताको कहीँ कतै बाँकी काम छ भन्ने पनि त्यसै दौरानमा सम्पन्न हुन्छ। तर सिन्धुपाल्चोक कांग्रेसका सभापति लामा कम्तीमा आगामी फागुन 7 मा स्थानीय तहको अधिवेशन गराएर भए पनि पार्टी महाधिवेशनमा होमिएको भनेर सन्देश दिनुपर्ने तर्क गर्छन्। यसो हुन नसके नेतृत्वले महाधिवेशनका लागि तयार नभएको सन्देश जाने उनले सुनाए। फागुनमा भ्याउँदैन भने उहाँले के गर्नु पर्यो भने कमसे कम पनि फागुनको 7 गतेलाई चाहिँ हामी स्थानीय तहको चाहिँ सबै चाहिँ अधिवेशनहरू सम्पन्न गर्नु पर्यो। त्यसो हो भने निर्वाचन प्रक्रियामा हामी छिर्यौं भन्ने कुरा हुन्छ र केन्द्रको अधिवेशन भदौमा गरौँ या जेठमा गरौँ त्यसले केही फरक पर्नेवाला छैन। मुलुककै परिस्थिति के कस्तो हुने भन्नेमा अन्यलग्रस्त रहेका बेला कांग्रेसले स्पष्ट धारणा ल्याउन नसक्नुलाई स्वाभाविक भनेर तर्क गर्नेहरू पनि छन्। तर राजनीति सबै सम्भावनाहरूको खेल भएकाले अनुकूलता वा प्रतिकूलताको परवाह नगरी आफ्नो दृष्टिकोण स्पष्टसँग राख्नका लागि कसैले छेक्दैन। र सबैभन्दा नराम्ररी कांग्रेस कुनै मुद्दा वा विषयमा चुकेको छ भने त्यो राजनीतिको स्पष्ट मार्गचित्र र पार्टीको
दृष्टिकोणमै हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। भारतका विभिन्न प्रदेशमा कुखुरा र चरा मर्न थालेपछि नेपालमा पनि उच्च जोखिम बढेको छ। भारतमा विभिन्न राज्यमा ठूलो संख्यामा कुखुरा मरेको समाचार बाहिरिएका छन्। कुखुरासँगै ती क्षेत्रमा लगभग 2700 घुमन्ती चरा पनि मरेका छन्। नेपाल भारत खुल्ला सीमाका कारण त्यहाँको जोखिम यहाँ पनि उच्च रहेको सरकारी अधिकारीहरू बताउँछन्। पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले भन्नुभयो, भारतमा कुखुरा र चरा मरेका समाचार सार्वजनिक भइरहेका छन्। भारतमा बर्ड फ्लू भएपछि नेपालमा पनि सर्ने सम्भावना उच्च हुन्छ। नेपालमा पनि जोखिम न्यूनीकरण गर्न विभाग अन्तर्गत सबै निकाय, रोग नियन्त्रण शाखा, ल्याब, क्वारेन्टिन, बजेट शाखा र अनुगमन शाखालाई सतर्क रहन निर्देशन दिएका छौं। विभाग अन्तर्गत 8वटा क्वारेन्टिन कार्यालय र 24वटा क्वारेन्टिन चेकपोस्ट रहेका छन्। सबैलाई सतर्क गराइएको ढकालले जानकारी दिनुभयो। व्यवसायीका अनुसार तुलनात्मक रूपमा मासुको भाव नेपालमा महँगिएपछि भारतबाट तस्करी बढ्दो क्रममा रहेको छ। व्यवसायकै पहलमा तस्करी गर्ने गिरोहहरू समेत पक्राउ परेको राष्ट्रिय कुखुरा बिक्री व्यवसाय संघका अध्यक्ष जंगबहादुर बेसीले जानकारी दिनुभयो। कोभिड-19 को सबैभन्दा बढी प्रभाव काठमाडौँमा रहेकाले जनस्वास्थ्यको मापदण्ड निरन्तर पालना गर्नु आवश्यक देखिएको छ। हाल जनस्तरमा देखिएको व्यापक उदासीनताका कारण काठमाडौँमा कोभिडको दोस्रो लहरको जोखिम कायमै छ। हिजो देशभरि देखिएका कुल संक्रमित मध्ये करिब आधा जति 48.05% काठमाडौँ जिल्लाका छन्। 5132 पीसीआर परीक्षण गर्दा 412 जना संक्रमित देखिएकोमा काठमाडौँका मात्र 198 जना छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको ट्रस्टले असंवैधानिक तरिकाले जमिन आफ्नो नाममा राखेको पाइएको छ। केपी शर्मा ओली ट्रस्टको नाममा तेह्रथुमको आठराईमा भएको 110 रोपनी मध्ये 40 रोपनी जग्गा कानूनले तोकेको सीमाभन्दा धेरै हो। 2071 भदौ 26 गते आठराई 4 र 5 को 110 रोपनी जग्गा मालपोत कार्यालय संक्रान्ति बजार तेह्रथुमले केपी शर्मा ओली ट्रस्टको नाममा पास गरिदिएको कागजात कान्तिपुरलाई प्राप्त भएको छ। जबकि भूमि ऐन 2021 ले कुनै पनि व्यक्ति वा संस्थाले काठमाडौँ बाहिरका पहाडी क्षेत्रको जग्गा 70 रोपनी भन्दा धेरै राख्न नपाउने स्पष्ट व्यवस्था गरेको छ। प्रधानमन्त्री ओलीकी श्रीमती राधिका साक्य संरक्षक तथा अध्यक्ष रहेको ट्रस्टले 8/4 र 5 को जग्गा खरिद गरेको थियो। 7 सदस्यीय ट्रस्ट सञ्चालक समितिमा अरू पदाधिकारी भने परिवार र नातागोता बाहिरका रहेका छन्। हुलाकी राजमार्ग अन्तर्गत सप्तरी स्थित खडक खोलाको पुल निर्माणमा भारतीय सीमा सुरक्षा बल एसएसबीले रोक लगाएको छ। राजमार्गको लिङ्क सडक कठौना पातो कटैया सडक खण्ड अन्तर्गत डाकेनेश्वरी नगरपालिका 6 कटैया स्थित अन्तिम बिन्दुमा एसएसबीले अवरोध गरेको हो। नेपाल भारत सीमा छुट्याउने पिलरभन्दा 195 मिटर उत्तर नेपालतर्फ सो पुल निर्माण गर्ने योजना छ, तर एसएसबीले माथिल्लो निकायबाट निर्देशन नआएसम्म पुल निर्माण गर्न नदिने बताएको हुलाकी राजमार्ग आयोजनाका इन्जिनियर आशुतोष कणले बताउनुभयो। अब केही समाचार संक्षेपमा। उपप्रधानमन्त्री ईश्वर पोखरेलका सम्धी उपेन्द्र कोइरालाको पक्षमा चौतर्फी विरोध भएपछि राष्ट्रिय वाणिज्य बैंकको अध्यक्षमा धनीराम शर्मा नियुक्त हुनु भएको छ। सञ्चालक समिति बैठकले हिजो बिहान शर्मालाई अध्यक्षमा चयन गर्ने निर्णय गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आफूसँग भएको सम्झौता विपरीत चामल वितरण गर्ने व्यवसायीमाथि कारबाही प्रक्रियामा ढिलाइ गर्दा कमजोर प्रकृतिको मुद्दा दर्ता भएको छ। मुगु पठाउनु पर्ने ढुवानी अनुदानको चामल भक्तपुर पठाउने ढुवानीकर्तालाई अहिले जिल्ला प्रशासन कार्यालयमा कालोबजारी ऐन अन्तर्गत मुद्दा चलिरहेको छ। मुगुको सोरु गाउँपालिका 3 भीका धर्मकुमार एक साता अघि चामल खोज्दै सोरुकोट खाद्य डिपो पुगे, तर डिपोमा चामल नभएपछि उनले सोरुकोट बजारमा महँगोमा चामल खरिद गरेर फर्किए। सरकार र सरकारवाला निकायको गैर जिम्मेवारीका कारण मुगुमा खाद्यान्नको भाव आकाशिएको छ। लगातार हिमपात भएपछि हुम्लाको नामखा गाउँपालिकाको लिमीमा सामुदायिक विद्यालय बन्द भएका छन् भने मुगुमा आउजाउ नै रोकिएको छ। भारी हिमपातका कारण मुगुको गमगढी हुँदै हुम्लाको दारमा जोड्ने सडक निर्माणको काम अवरुद्ध भएको हो।
उडान सुरक्षामा असर पर्ने कारण देखाउँदै नागरिक उड्डयन प्राधिकरणले नियमित उडानमा संलग्न नेपाली वायु सेवाका साना ठूला सबै विमानका चालक लगायत उड्डयनकर्मीलाई उडानका क्रममा फोटो तथा भिडियो खिच्न रोक लगाएको छ। प्राविधिक मातहतको फ्लाइट सेफ्टी स्ट्यान्डर्ड विभागले पौष 15 गते उडान सञ्चालन मापदण्ड संशोधन गर्दै उडानका क्रममा वायुयानको चालक कक्ष, ककपिट तथा बोर्डमा पाइलट, एयर होस्टेज, इन्जिनियर, टेक्निसियन तथा फ्लाइट डिपार्चर तथा ककपिटको जमसिटमा बस्ने तेस्रो चालक वा प्राविधिकलाई लागू हुने गरी यो नियम लगाएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग आउँदो मागदेखि एउटा ब्याङ्कले जारी गरेको एटीएम कार्डले अर्को ब्याङ्कको एटीएम मेसिनबाट पैसा निकाल्दा शुल्क लाग्ने भएको छ। राष्ट्र ब्याङ्कले हिजो निर्देशन जारी गरेर अन्तर्ब्याङ्क एटीएम कारोबारमा शुल्क उठाउन ब्याङ्क तथा वित्तीय संस्थालाई छुट दिएको हो। नयाँ व्यवस्था लागू भएपछि ब्याङ्क तथा वित्तीय संस्थाले अन्तर्ब्याङ्क एटीएम कारोबारमा प्रति कारोबार 20 रुपियाँसम्म शुल्क उठाउन पाउनेछन्। तर मासिक 2 वटासम्म अन्तर्ब्याङ्क एटीएम कारोबारमा ब्याङ्क तथा वित्तीय संस्थाले शुल्क लिन पाउने छैनन्। 2 भन्दा बढी कारोबारमा मात्र शुल्क लिन पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको हो। प्राथमिक शेयर जारी गरेर दोस्रो बजारमा सूचीकृत हुन चाहने कम्पनीले अंकित मूल्य 100 रुपैयाँ भन्दा बढीमा निष्कासन गर्न पाउने व्यवस्था बुक बिल्डिङका लागि धितोपत्र बोर्डले संस्थागत लगानीकर्ता छानेको छ। बोर्डमा प्राप्त आवेदन मध्ये योग्यता पुगेका 46 संस्थालाई अनुमति दिएको बोर्डले जनाएको छ। संस्थागत लगानीकर्ताका लागि 62 संस्थाले आवेदन दिएका थिए। संस्थागत लगानीकर्ता छनौटसँगै बुक बिल्डिङ विधि मार्फत शेयरको मूल्य निर्धारण प्रक्रिया सुरु भएको धितोपत्र बोर्डले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको संसद भवन क्यापिटल बिल्डिङमा हिजो भएको हिंसापछि राष्ट्रपति डोनाल्ड ट्रम्पलाई तत्काल पदबाट हटाउन सांसदहरूले माग गरेका छन्। कंग्रेसको दुवै सदनमा डेमोक्रेट सदस्यहरूले ट्रम्पलाई पदबाट हटाउन माग गरेका हुन्। केही रिपब्लिकनले पनि सो मागमा समर्थन जनाएका छन्। सिनेटर चक सुमरले राष्ट्रपति ट्रम्पलाई थप 1 दिन पनि पदमा राख्न नहुने भन्दै संविधान संशोधन गरी हटाउनुपर्ने बताउनुभयो। उनी तत्काल पदबाट नहटे महाअभियोग लगाउने चेतावनी सभामुख नेन्सी पेलोसीले दिनुभयो। ट्रम्पलाई राष्ट्रपतिबाट हटाउन रिपब्लिकनको समेत समर्थन आवश्यक पर्छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। इन्डिया विरुद्धको तेस्रो टेस्ट क्रिकेटमा घरेलु टोली अस्ट्रेलिया बलियो बनेको छ। सिडनीमा 2 विकेट गुमाएर 166 रनको अवस्थाबाट दोस्रो दिनको खेल थालेको कंगारू टोलीले आफ्नो लयलाई निरन्तरता दिएको हो। दोस्रो दिन ओपनर मार्नुस लाभुस्चेन व्यक्तिगत 91 रनको स्कोरमा पवेलियन फर्किए। म्याथ्यु वेड 13 रन जोड्दै आउट भए। रविन्द्र जडेजाले दोस्रो दिन इन्डियालाई 2 वटा सफलता दिलाएका छन्। वर्षाका कारण दोस्रो दिनको खेल समेत प्रभावित बनिरहेको छ। सिडनीमा हिजो पनि वर्षा हुने र किने क्रमले खेल प्रभावित बनेको थियो। दोस्रो दिन पनि सोही क्रम जारी रहेपछि खेल अवरुद्ध हुँदै पुनः सुचारू भएको छ। अस्ट्रेलियाले दोस्रो दिनको पहिलो सत्रमा 4 विकेट गुमाएर 245 रन बनाएर खेलिरहेको छ। 4 टेस्टको सिरिज 1-1 को बराबरीमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त बेलुका 5:24 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी विभाजनको संघारमा रहेको नेकपामा युवा नेताहरूको भूमिकाका विषयमा सो पार्टीका केन्द्रीय सदस्य माधव सापकोटासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। कान्तिपुर डायरीबाट केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।